What's up, beautiful family? Welcome back to another vlog. So hope you guys are doing well. This is day 3. We are vlogging. So आज को दिन से होटल बाट स्टार्ट भइरहेको छ हाम्रो. You can guess यहाँ पछाडि होटल को यो अलिकति टप रुममा म बसिरहेको छु. खास चाहिँ काम चाहिँ के हो भन्देखि सफाई गर्नको लागि. Anyway, so आज चाहिँ हामी यहाँनिर चाहिँ होटल सफा अभियान चल्दैछ. सो हाम्रो यहाँ चाहिँ होटल छ नि त. होटल सफा अभियान चल्दैछ. केटाहरु सब सफा गरिरहेको छ. तल लेट मी सो यु. जिन्दगी यस्तै हो, सफा गरे बस्यो. दिस इज द रुम. यहाँनिर छ हाम्रो डाइनिङ. यहाँनिर छ हामीले भर्खर नेपालबाट ल्याएको दाइ. कस्तो लाग्दैछ काम? यहाँ छ हाम्रो थापा वेलकम टु ब्लग. र ब्लग हो. तपाईँको काम चाहिँ के छ भनेदेखि यो सबै सोरसार बनाएर यो सब भाँडाकुँडा धोएर यो सब टल्काएर चाहिँ सब सक्नुपर्ने. ल मजा आउँदैछ भाइ? आज कामको बारेमा एक शब्द भनिदियो त. 4 घन्टा भइसक्यो त भाँडा धोएको. ल सोयु अरू केटाहरू सब तल छ. मेरो चाहिँ ड्युटी के छ भनेदेखि मेरो चाहिँ सबै 9वटा रुमको चाहिँ यो खिड्कीहरूको सबै पुसपास गर्नुपर्ने. उब्रेको लास्ट रुम यो हो. अघि बिहानदेखि काम गरेर चाहिँ यो दिमाग बिग्रिसकिसकेको छ यहाँ. एनिवे एन्जोय द भ्लग गाइज. यो अलिकति फनी भ्लग हुन्छ होला. ह्याभ फन. कस्तो लाग्दैछ काम? स्ट्रिङ बटाएर र भुइँ बटाएर गर्दा कस्तो हुँदो रहेछ? सबै रुम चाहिँ यहाँ अभाइलेबल छ. दामी यस्तो दामी हाउसकिपिङ छ यहाँ. टेन्सनै छैन नि. ल केटाहरू सफाइ गर्दैछ यहाँ. त्यो सबै रुमहरू हो. यहाँनिर चाहिँ खास कुरा चाहिँ के छ भनेदेखि अलिक ठुलै कुरा हो आँटेको छ यो होटलमा. द्याट्स वाइ हामी सब सफा अभियान गर्दैछ यहाँ. सो दिस इज द वे. अन्त अर्को इन्ट्रेस्टिङ कुरा के छ भने यहाँ फुल पनि छ. ओहो कस्तो लागिरहेको छ भाइ न्यू अपोइन्टमेन्ट काममा? जोस् तपाईँले चाहिँ हेभी खटिरहेको छ आज. भरि स्कुटी किनिदिन्छु भनेको छ अरे जीवन दाजुले होइन. एन्ड ट्रक पो त त्यो पनि होइन. यो सम्झिने मन छ म बिर्सु कसोरी तिमी नै भनिदे जाने निष्ठुरी. फाइनली काम सक्यो. फाइनली अब के काम चाहिँ छ म भन्दिनँ. ओके गाइस फाइनली आधी साह्रो काम सक्यो. ढुक्कै भयो. यस्तो कन्टा लाग्ला जस्तो अहिले 3-3:30 भयो. आज जस्तो कहीँनिर जानु पाएन. बट वी आर प्लानिङ अब एकछिन एउटा कहीँ चाहिँ घुम्नु जाउँ भनेर. सो लेट्स सी के हुन्छ. अब चाहिँ खाजा खाने टाइम हो. मलाई खाजाहरू खाएको चाहिँ खिच्नै हाल्छ. चाहिँ खिच्दिनँ ल खाजा. ल बाई बाई. आजको हाम्रो ड्युटी सक्यो. वी आर मुभिङ ब्याक टु होम विथ चक्कु भाइ. ल वी आर मुभिङ ब्याक टु होम. यहाँ सघाइदिनुको लागि आएको थियो. यहाँ हाम्रो पछाडि चाहिँ लखनऊबाट आएको हाम्रो भाइ. ल अहिले चाहिँ नामथाङको वेदर. इट्स क्वाइट रेनी डे. यु क्यान सी गाइज हाम्रो नामथाङ यस्तो छ. Okay guys, so that's it for today. So आजको दिन जे होस् पर होटलमै बित्यो. यता काम गरेर. आम सो सरी आजको भ्लग त्यस्तो इन्ट्रेस्टिङ भएन. बट भोलिको भ्लग चाहिँ आई विल पुट दामीवाला भ्लग. बिकज भोलि हामी अलिकति ट्राभल गर्दैछौँ नि त. त्यसले गर्दाखेरि सो या डोन्ट फर्गेट टु सो यर लभ. ओके होप फर द बेस्ट. भोलिको भ्लग दामी हुन्छ. आजको लागि चाहिँ अब आइम सो सरी द्याट आई कान्ट पुट अ भ्लग द्याट यु गाइज एक्सपेक्ट फ्रम मी. बट एनिवे भोलिको भ्लग चाहिँ आई विल पुट दामीवाला भ्लग. So till then, take care. See you in the next vlog. Don't forget to subscribe.